Hello, Namaste. Welcome back to my channel. आज फेरि म तपाईहरुको अगाडि अर्को भिडियो लिएर आएको छु र यो भिडियो केको बारेमा हो भनेर तपाईहरुले यो ब्याग देखेर थाहा पाइसक्नु होला. सो आजको भिडियो चाहिँ व्हाट्स इनसाइड माय हस्पिटल ब्याग भन्ने बारेमा भन्न गइरहेको छु. पहिले जोजुले चाहिँ अब हङकङको गभर्नमेन्ट हस्पिटलमा आफ्नो डेलिभरी गराउँदै हुनुहुन्छ उहाँहरूको लागि हो यो भिडियो चाहिँ. अनि तपाईँहरूको अब अन्तिमको डक्टर फलोअपमा चाहिँ तपाईँहरूलाई यस्तो पेपर दिन्छ जहाँ चाहिँ तपाईँहरूको यो चाहिँ आफ्नो यो चाहिँ मम्मीको लागि होइन मम्मी टुबीको लागि यहाँ चाहिँ तपाईँहरूले के ल्याउनुपर्छ भने उनीहरूले अलरेडी यहाँ मेन्सन गरेको हुन्छ होइन तर एकदमै छोटो छोटो तरिकाले मेन्सन गरेको छ. अनि अर्को पेपर दिन्छ तपाईँहरूलाई यस्तो पार्टनरको लागि हस्बेन्डको लागि होइन उहाँहरूले चाहिँ के आफू कसरी प्रिपेयर हुने भनेर यहाँ लिएको छ. जस्तै अब कोभिड मेन गरेर चाहिँ कोभिड टेस्टको रिजल्टहरू कति दिनमा लिने त्यस्तोहरू लेखेको हुन्छ तपाईँहरूलाई. अब यहाँनिर सबै लेखेको हुन्छ होइन म्याटर्निटी प्याड्स ल्याउनु, टोइलेट रोल, अनि बेबीको नेपकिन, न्युबोर्न नेपकिनहरू लिएर आउनु भनेको हुन्छ होइन. तर यसमा पनि अब म्याटर्निटी प्याड्स भन्ने बित्तिकै अब कुन म्याटर्निटी प्याड राम्रो हो होइन, अनि त्यसमा अरू एक्स्ट्रा हामीले के आफ्नो कम्फर्टको लागि होइन आफ्टर डेलिभरी आफ्नो कम्फर्टको लागि के कुराहरू चाहिँ एक्स्ट्रा थप्ने भनेर चाहिँ मैले यहाँनिर राखेको छु. यहाँभित्र मलाई थाहा भए अनुसार होइन र मेरो दिदीहरू मैले प्रेग्नेन्ट हुँदाखेरि उनीहरूले डेलिभरी गर्दाखेरि पनि मैले देखेको छु होइन. हङकङमा चाहिँ धेरै सामानहरू लानु पर्दैन क्या. जस्तै तपाईँले अब युट्युबमा देखिरहनु भएको छ व्हाट्स इनसाइड माई हस्पिटल ब्याग भनेर, अनि उनीहरूले धेरै सामानहरू लगिरहेको हुन्छ होइन. हङकङको हस्पिटलमा चाहिँ त्यस्तो सामानहरू चाहिँदैन किनभने तपाईँ गएदेखि तपाईँ यो लुगामा तपाईँ जानुभएको छ भने होइन तपाईँ त्यहाँदेखि हस्पिटलको गाउन चेन्ज गर्नुपर्छ. त्यो गाउन तपाईँले एभ्रिडे त्यहाँ चेन्ज गर्नु मिल्छ, उनीहरूकै आफ्नो लगाउनु पाउँदैन होइन. अनि उनीहरूकै लगाउनुपर्छ तपाईँ जबसम्म डिस्चार्ज हुँदैन. डिस्चार्ज हुँदाखेरि मात्र हो तपाईँले चेन्ज गर्नुपर्ने आफ्नो एउटा लुगा होइन. सो त्यो दिनको लागि मात्र तपाईँले चाहिँ आफ्नो एउटा एकजोड एकदम कम्फर्टेबल लुगा लानुहोस्. अनि बच्चाको लागि पनि टोपीदेखि सबै उनीहरूले दिन्छ क्या, लुगाहरू सबै उनीहरूले दिन्छ. उसको लागि पनि डिस्चार्ज हुने बेला मात्र तपाईँले चाहिँ लानुपर्ने एकजोड लुगा होइन, टोपी, पन्जा, जुत्ता, यो मोजा, अनि ब्ल्याङ्केट लगेर जानुपर्छ. त्यति हो होइन, धेरै सामानहरू केही लानु पर्दैन तपाईँले. सो तपाईँको कम्फर्टको लागि होइन, आफ्नो आफ्टर डेलिभरी आफ्नो कम्फर्टको लागि अब सामानहरू लानुहोस्, तर धेरै नचाहिने सामान चाहिँ नलाँदा पनि हुन्छ. यो ब्याग चाहिँ अलरेडी अब रेडी टु गो हो. यहाँ चाहिँ मेरो र बच्चाको लागि छ, तर धेरै सामान छैन, अलिअलि मात्र छ. मेरो इडिसी चाहिँ फेब्रुअरी 3 हो, तर इनकेस त्योभन्दा अगाडि मलाई केही वाटर ब्रेक कि त ब्लिडिङहरू भयो भने चाहिँ उनीहरूले अलरेडी यहाँनिर एड्रेस दिएको छ, यो एड्रेसमा जानु भनेको छ होइन. सो त्यस्तो केही परिहाल्यो भने चाहिँ मैले सबै कुराहरू फेरि हालिराख्नु पर्दैन नि त ब्यागमा. सो यो ब्याग बोक्ने अनि ट्याक्सी चढ्ने कुद्ने होइन. र यो ब्यागभन्दा एक्स्ट्रा चाहिँ मैले एउटा मेरो यो मिनी ब्याग यो पनि मैले प्रिपेयर गरेको छु. यो चाहिँ अब मैले त्यो हस्पिटलको लुगामा यसो टोइलेट जाँदाखेरि मेरो फोनहरू हुन्छ होइन, त्योहरू चाहिँ यहाँ बोकेर यसरी बोकेर हिँडिराख्नु मिल्छ नि त. कहिले कहिले अब बेडदेखि बाहिर हिँड्नु पर्ला होइन, त्यतिखेर पनि यो बोकेर हिँड्नु मिल्छ. यसमा चाहिँ मलाई एकदमै चाहिने एकदमै युज गर्ने सामानहरू मात्र हुन्छ. मेरो फर्स्टको जिप्परमा चाहिँ कार्ड होल्डर, जुनमा चाहिँ मैले आइडी कार्डहरू मेरो ब्याङ्क कार्डहरू राखेको छु होइन. हङकङमा चाहिँ आइडी कार्ड मस्ट जतिखेर पनि बोकेर हिँड्नै पर्छ. सो यो त्यहाँ छ राखेको छु. अनि क्यास धेरै बोक्नु पर्दैन तपाईँले होइन, किनभने गभर्मेन्ट हस्पिटल हो, धेरै उनीहरूले चार्ज पनि गर्दैन. 500 लिएर 800 इनफ हुन्छ क्यास बोक्नु भने. अनि अर्को छ इयरबड, यो चाहिँ मलाई चाहिरहेको छ किनभने प्रायः जस्तो कान चिलाइरहेको छ नि, कोट्याउनु सजिलो हुन्छ नि त. मैले आफूसँग बोकिराखेँ भने यस्तो खोटाल्नु पर्दैन नि त ब्यागभित्र. अनि रबर ब्यान्ड कि त क्लिप बोक्दा पनि हुन्छ, त्यो छ. अर्को जिप्परमा चाहिँ टाइगर बाम, जुन मलाई कहिले कहिले अब एलर्जीहरू छ होइन, टाउको दुख्छ त्यसको लागि यस्तोमा दलेर नाकमा दलेर सुत्दाखेरि चाहिँ मलाई सन्चो हुन्छ. सो टाइगर बाम, निप्पल क्रिम होइन, तपाईँले यदि ब्रेस्ट फिट गर्नुभयो भने चाहिँ तपाईँहरूको निप्पल अब सोर हुनसक्छ होइन, ड्राई हुनसक्छ. यो चाहिँ मैले सुनेको है अरूकोबाट. सो यो चाहिँ मस्ट लानुपर्छ अरे. लिपबाम पनि जतिखेर पनि तपाईँहरूले अब ड्राई हुने बित्तिकै दलिराख्नुपर्छ नि त, त्यो भएर आफूसँगै राख्दाखेरि सजिलो हुन्छ. सेनिटाइजर अहिले त हामीलाई जतिखेर पनि चाहिन्छ सेनिटाइजर होइन. अहिले विन्टरको टाइम छ होइन, त्यही भएर मैले दुई तिनवटा
वार्मर बोकेको छु यो चाहिँ तपाईँहरूले चाहिँ पिल गरेर आफ्नो जिउतिर स्टिक गर्दा हुन्छ क्या ममाल्टी चिया है अनि प्लस मेरो प्रोबायोटिक जुन चाहिँ म जहिले पनि एभ्रिडे सप्लिमेन्ट चाहिँ मेरो प्रोबायोटिक हो त्यही भएर मैले यो प्रोबायोटिक र ग्रिन टी चाहिँ लगेको छु सरी क्यामोमाइल्टी लगेको छु यहाँ मैले अलिकति थोरै यो मेरो स्किन केयरको यो सामान हो यो फेस वास यो डे क्रिम अनि नाइट क्रिम मैले चाहिँ बट्टामा नलगायो किनभने स्पेस हुँदैन नि त त्यही भएर मैले यसो टेस्टरहरू चाहिँ मैले राखिरहेको थिएँ यही टाइमको लागि यो मेरो यहाँ बोक्ने मात्रै यो हो योभन्दा अब यस्तो अरू पनि यता पनि छ राखेको छु अनि मलाई मेकअपको लागि चाहिँ फाउन्डेसनहरू भन्दा पनि एकदमै इम्पोर्टेन्ट चाहिँ आइब्रो गर्ने हो होइन किनभने मेरो आइब्रो त्यति राम्रो छैन त्यही भएर मलाई यो चाहिँ चाहिन्छ मेकअपमा चाहिँ म यो मात्रै बोक्छु यो अनि लिप बाम अनि आफ्नो स्किन केयर होइन त्यति भए हुन्छ मलाई सो यो सबै सामानहरू चाहिँ यो पाउचमा अटेको छ अनि अब म तपाईँलाई देखाउँछु कि यो ठुलो ब्यागभित्र चाहिँ के छ भनेर र मेरो यो फर्स्ट जिप्परमा चाहिँ यो फर्स्टको जिप्परमा चाहिँ मैले राखेको छु न्याप्पी व्यास क्रिम होइन यो चाहिँ हाम्रो बच्चाहरूको डायपर चेन्ज गर्दाखेरि उनीहरूको त्यो सेन्सिटिभ भएर ऱ्यासहरू भयो भने रातो भयो भने यो न्याप्पी क्रिम लगाउनुपर्छ यो बोकेको छु बडी सपको डियोड्रेन्ट तपाईँहरू अगर ब्रेस्ट फिड गर्नुहुन्छ भने चाहिँ अब कहिले कहिले लिक हुनसक्छ होइन त्यसको लागि चाहिँ तपाईँहरूको नर्सिङ ब्राभित्र लगाउने प्याड हो अनि तपाईँहरूलाई एकदमै चाहिने चाहिँ मामा अर्थको हर्बल स्प्रे भन्ने छ होइन यो चाहिँ तपाईँहरूले तपाईँको आफ्टर डेलिभरी चाहिँ तपाईँहरूको प्राइभेट पार्ट एकदमै पेनफुल भयो भने चाहिँ तपाईँहरूले यो स्प्रे गर्न सक्नुहुन्छ एकदमै सुदिङ गराउँछ राम्रो छ यो मैले अनलाइन अर्डर गरेको मामा अर्थको स्याम्पू कन्डिसनर बडी वास अनि मेरो अघि मेरो त्यो सानो पाउचमा राखेको एक्स्ट्राहरू यहाँ छ होइन यहाँ चाहिँ क्लेन्जर डे क्रिम नाइट क्रिमहरू यहाँ बोएछु मैले अनि सरली हाल्यो भने चाहिँ होइन बडी क्रिमहरू बोएछु मैले चाहिँ प्रायः बट्टाभन्दा पनि यस्तो प्रिफर गर्छु किनभने यो चाहिँ एकदमै सजिलो हुन्छ क्यारी गर्नु लागि यस्तोहरू बोएपछि अनि स्याम्पू कन्डिसनरहरू चाहिँ मैले सानसानो ट्युबमा छ यो स्याम्पू भयो होइन कन्डिसनर बडी वास अनि यो टोनरहरू जसरी बोकेको छु सानसानो प्याकेटमा अनि अब तपाईँलाई म साइडको देखाउँछु साइडमा चाहिँ मैले मास्कहरू बोकेको छु सायद हस्पिटलमा तपाईँलाई मास्क दिनु सक्छ तर जस्ट इन केस होइन एक्स्ट्रा मास्कहरू त्यो तपाईँहरूले कपडाको मास्कहरू लगायो भने चाहिँ हस्पिटलमा तपाईँलाई छिर्नु दिँदैन एकदमै हामीलाई चाहिने होइन चाहिने सामान चाहिँ पेरी बटल यस्तो यो चाहिँ तपाईँहरूको आफ्टर डेलिभरी चाहिँ तपाईँहरूको प्राइभेट पार्ट चाहिँ तपाईँहरूले टिस्यु पेपरहरूले रब गर्नु हुँदैन नि त टिस्यु पेपर छुनु हुँदैन एकदमै पेनफुल हुन्छ मैले यो चाहिँ किन किनेको भने यो चाहिँ यस्तो एङ्गल यस्तो खालको छ नि त होइन सो नर्मली कसैले चाहिँ सिधावाला पनि किन्छ सिधावाला चाहिँ तपाईँले आफै नै यसो रोटेट गर्नुपर्छ होइन सो तपाईँले यो लिनुभयो भने चाहिँ एकदम सजिलो छ अनि तपाईँले यसो गरी स्क्विज गर्ने हो एकदम सजिलो छ युज गर्ने यो चाहिँ एकदम म रेकमेन्ड गर्छु तपाईँहरूलाई होइन त्यो स्ट्रेटवाला भन्दा चाहिँ यस्तोवाला यो एङ्गल यस्तो भएको अनि यो गरिसकेर तपाईँले चाहिँ यो मैले अघि देखाएको थिएँ नि मामा अर्थको स्प्रे यो तपाईँले स्प्रे गर्नुहोस् क्या सो तपाईँलाई एकदमै रिलिफ हुन्छ पेनबाट विथ न्यापकिन्स यो चाहिँ वाटर वाइप्स भन्छ होइन होइन प्राय जस्तो वेट न्यापकिन्समा चाहिँ अल्कोहल हुन्छ होइन तर यसमा चाहिँ 99.9% वाटर मात्र हो है यो छ अनि यो बोकेको छु वेट न्यापकिन्स नै हो होइन यो दुइटा छ मैले बोकेको अब मेन मेरो यो भित्र चाहिँ के छ भने ड्राई टिस्यु बच्चाको प्याम्पर्स चेन्ज गर्दाखेरि चाहिने ड्राई टिस्यु वाटर कप्स उनीहरूले यहाँ लेखेको छ कि पेपर कि त प्लास्टिक कप लिएर आउनु भनेर सो मैले चाहिँ पेपर कप लगेछु अनि बेबी डाइपर्स यो चाहिँ हाम्रो न्युबोर्नको लागि हो पछि आफ्नो लागि आफ्टर डेलिभरी यो बुटिक ब्रान्डको म्याटर्निटी प्याड्स हो होइन म्याटर्निटी प्याड भन्दा पनि यो चाहिँ कस्तो छ भने म तपाईँलाई यो पनि मैले युट्युबमै धेरैले रेकमेन्ड गरेको थियो र हेरेर मैले लिएको होइन यो चाहिँ यस्तो हुन्छ क्या तपाईँले अब प्याड लाउनुभयो भने चाहिँ सर्ने यताउता सर्ने हुन्छ नि त सो यो चाहिँ लाइक अन्डरवेयर जस्तो चाहिँ प्यान्टिज जस्तो होइन यसरी अनि एकपल्ट लगाएपछि लाउनु पनि सजिलो होइन यस्तो खालको छ एकदमै कम्फोर्टेबल हुन्छ होला भन्ने मैले आशा गरेको छु योबाट किनभने धेरैले रेकमेन्ड गर्छ तपाईँले धेरैको अब वाच इनसाइड माई
हस्पिटल ब्याग हेर्नुभयो भने म्याक्सिममले यो युज गरेको छ क्या बुटिकबाट. यो पनि हङकङमा चाहिँ मैले धेरै चिज पाइनँ, त्यस्तो भएर मैले प्रायः सबै एमाजोनबाट अर्डर गरेको यो छु. अनि प्लस मैले त्यो बेसी अर्डर गरेको छुइनँ होइन, त्यही भएर मैले अरू पनि अर्डर गरेको छु पछि त्यो सकिहाल्यो भने चाहिँ. अनि प्लस हाम्रो अर्को चाहिने चाहिँ आफ्टर डेलिभरी होइन, हाम्रो लाइक प्राइभेट पार्ट एकदमै पेनफुल हुने भएकोले चाहिँ मैले चाहिँ अब अहिले जाडो महिना छ त्यति साह्रो हामीलाई थाहा छैन यो चाहिन्छ चाहिँदैन. यो चाहिँ मैले यो पनि मैले धेरैलाई रेकमेन्ड गरेर मैले किनेको हो. यो चाहिँ कोल्ड प्याक भन्छ क्या. यो चाहिँ तपाईँले यहाँ चाहिँ यतापट्टि चाहिँ प्याड छ, यतापट्टि चाहिँ सानो सानो दाना जस्तो सानसानो ढुङ्गा जस्तो दानाहरू छ क्या यतापट्टि चाहिँ. अहिले म खोल्दिनँ किनभने यसलाई खोल्यो भने चाहिँ यो एक्टिभेट हुन्छ नि त, चिसो हुन्छ. अनि त्यही भएर तपाईँहरूलाई चाहिँ अब एकदमै पेनफुल छ भने, प्राइभेट पार्ट एकदम पेनफुल भइरहेको छ भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी बिचमा खोलेर ब्रेक गरेर यो चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर छ यो मेस प्यान्ट्स भन्ने छ. यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ तपाईँको डिस्पोजेबल अन्डरवेयर जस्तो हो होइन. अनि यो चाहिँ कसरी युज गर्ने भने यसो सानो सानो हुन्छ है. यो चाहिँ यो तपाईँहरूले हेर्दा कस्तो सानो देख्छ होइन, तर तपाईँहरूले अलिक स्ट्रेच गर्ने लाउनुभन्दा अगाडि स्ट्रेच गर्नुभयो भने तपाईँहरूको यो हाई वेस्ट जस्तो हुन्छ होइन. अनि यसरी अन्डरवेयर जस्तो नै हुन्छ सेम. यसरीमा यो रेडी गरेर अनि तपाईँले चाहिँ यो प्याड चाहिँ यतापट्टि चाहिँ प्याड हुन्छ, अघि मैले भने यतापट्टि चाहिँ तपाईँहरूको त्यो आइस एकदम कोल्ड हुन्छ. यो तपाईँले चाहिँ फोल्ड गर्नुभयो भने चाहिँ होइन एक्टिभेट हुन्छ. अनि म्याक्सिमम 20 मिनट्स जति तपाईँहरूलाई चाहिँ एकदमै रिल्याक्स गराउँछ होइन, तपाईँहरूको पेन रिलिफ गराउँछ. तर यो युज गर्ने चाहिँ म्याक्सिमम 20 मिनट्स मात्र हो. त्यही भएर यो एक्टिभेट नै 20 मिनटसम्म मात्र हुन्छ, त्यसपछि आफै सेलिन्छ. अनि यो चाहिँ तपाईँहरूले सेम तपाईँहरूको अब मेन्सुरेसन भएको बेला लगाउने प्याड जसरी लगाउने हो होइन, त्यसरी लगाउने. त्यो मैले किनिरहेको अनि एउटा स्लिपर युज गर्न तपाईँले लानुपर्छ, जुन चाहिँ नन स्लिपरी खालको हो होइन. यो चाहिँ मेरो घरकै लगाउने हो, एकदम हल्का छ क्या यो, त्यही भएर मैले यसलाई नै धोएर मैले सुकाएर यही लाँदैछु. अनि नर्सिङ ब्रा मैले अघि भने नि होइन, नर्सिङ ब्रा यो पनि मैले अनलाइनै अर्डर गरेको, जुनमा चाहिँ अब तपाईँहरूको एकदम कम्फर्टेबल छ. यो पनि धेरैले रेकमेन्ड गरेको थियो क्या, त्यही भएर मैले लिएको. यसमा चाहिँ वायरहरू पनि छैन होइन, अनि एकदमै कम्फर्टेबल छ, स्ट्रेचेबल छ, एकदम राम्रो छ होइन, एकदम राम्रो छ. अनि यो चाहिँ एकदमै धेरैले रेकमेन्ड गरेको थियो क्या, यो अनि यो हो, यो त कोल्ड प्याक एकदमै धेरैले रेकमेन्ड गरेको. अब म ट्राई गरेर हेर्छु कस्तो हुन्छ होइन, तर धेरैले नै रेकमेन्ड गरेको छ. तपाईँहरू जता पनि हेर्नुभयो भने चाहिँ यो दिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन. सो अहिलेको मैले तपाईँहरूलाई देखाएको यो प्याड, यो त तपाईँहरूको लाइक बेस्ट अब एकदम मिल्क लिक भयो भने चाहिँ तपाईँले चाहिँ यो भित्र चाहिँ यो लगाउँदा हुन्छ होइन, यसरी लगाउँदा हुन्छ. र मैले लास्टली चाहिँ मैले बेबीको लागि कपडाहरू बोकेको छु यहाँभित्र होइन, उसको यहाँनिर चाहिँ आउँदाखेरि लगाउने कपडाहरू बोकेको छु योभित्र. मेरो लागि चाहिँ अलिकति नअटेर मैले बोकेको छुइनँ, मेरो लागि चाहिँ मेरो हस्बेन्डले ल्याइदिनुहुन्छ होइन. त्यो चाहिँ रेडी चाहिँ मैले यहाँ गरेको छु, एउटा कम्फर्टेबल यस्तो टी सर्ट होइन. तपाईँहरू नयाँ किन्नुपर्छ भन्ने चाहिँ होइन, आफूले लगाइरहेकै लाँदैन हुन्छ. यो चाहिँ मलाई एकदम कम्फर्टेबल भएको थियो, म प्रेग्नेन्ट हुँदा नि मैले एकदम घरमा बस्दा लगाउँथेँ क्या यो. अनि एउटा सुरुवाल कम्फर्टेबल यस्तै होइन, यो मैले एउटा ल्याइदिनु भनेर भनेको छु. यो र यो एक जोड मेरो लागि होइन, अनि नानीको लुगा त मैले लगिसकेको छु यहीँ, सबै यहीँभित्र, सबै यहीँभित्र छ लुगा त. अनि प्लस अब अहिले जाडो छ नि त हङकङमा, अनि उसको लागि चाहिँ एउटा सानो यो ब्ल्याङ्केट जस्तो यस्तो छ यहाँनिर उसलाई हालेर लुगा लगाएर हालेर अनि यो ऱ्याप गरेर अनि घर ल्याउँदाखेरि चाहिँ एउटा यो लिएर आउनु भनेर भनेको छु, किनभने यो त ठुलो छ अँटेन नि त. यो र मेरो लुगा चाहिँ यति चाहिँ लिएर आउनु भनेको छु, किनभने यो भनेको हामीलाई एकदमै लास्टमा डिस्टर्ब हुँदाखेरि मात्रै चाहिने हो क्या, त्यही भएर मैले अगाडि नलगेको. सो
सो त्यति नै हो मेरो हस्पिटलको ब्यागभित्र चाहिँ अनि प्लस मैले अहिले नराखेको चाहिँ अनि चार्जरहरू राखेको छैन फोन चार्जरहरू अनि इयरफोन राखेको छुइनँ त्यो म जाने बेलामै प्याक गरेर लान्छु अनि ब्रस र टुथपेस्ट किनभने ब्रस मैले जुन मैले यहाँ ब्रस गर्छु म त्यो नै ब्रस लान्छु होइन सो मैले हिँड्ने बेलामा त्यो ब्रसहरू चाहिँ लान्छु ब्रस र टुथपेस्ट अनि चार्जर त्यो चाहिँ मैले तपाईँलाई देखाएको छुइनँ तर त्यो पनि एकदमै हामीले चाहिने हो र जतिसक्दो मैले तपाईँलाई चाहिने सामानहरू मैले तपाईँलाई देखाएँ होला होइन अगर तपाईँहरू अझै मजाले मैले देखाउँदा देख्नु भएन भने म यो भिडियोको तल लिङ्कमा चाहिँ म सबै नामहरू लेखेर राखिदिन्छु क्या जस्तै अब एकदमै तपाईँलाई इम्पोर्टेन्ट चाहिनेहरू छ नि यो भयो अब पेरी बोटलहरू भयो अनि यो कोल्ड आइस प्याकहरू होइन अनि प्लस मैले युज गर्न आँटेको यो नर्सिङ ब्राहरू योहरूको चाहिँ म लिङ्क तल राखिदिन्छु मैले एमाजोनको कुनबाट किनेको भनेर राखिदिन्छु तपाईँले सो पछि किन्दाखेरि चाहिँ इजी हुन्छ त्यहाँ लिङ्कमा गएर किनेर आइन्छ अनि यो सामानहरू तपाईँले अलिक छिटो किन्नु किनभने अब डिफ्रेन्ट सप्लायरबाट उनीहरूले पठाउने हो नि त सबै सामान अर्डर गरेको सबै सामान एकैचोटि आउँदैन क्या तपाईँलाई यो एक दिनमा आउँछ अनि एक दिनमा अर्को सामान आउँछ त्यसरी आउँछ त्यही भएर चाहिँ तपाईँले अगाडि नै प्रिपेयर गरिराख्नुभयो भने चाहिँ किनिराख्नुभयो भने चाहिँ पछि लास्ट मिनटमा अतालिनु पर्दैन सो त्यति नै हो आजको मेरो वाच इन्साइड माई ब्याग हस्पिटल ब्याग भन्ने टपिकको भिडियो चाहिँ यति नै हो एउटा कुरा मैले तपाईँलाई देखाउनु बिर्सेँ होइन अघि मैले क्यामोमाइल टी त देखाएँ मेरो खानेकुरामा तर म त्यो बाहेक अरू खानेकुराहरू के लान्छु भने पिस्ताचो अनि डेट्स यो दुइटा मैले बोकेछु अनि प्लस म जाने बेलामा म दुई तिनवटा बनाना पनि लान्छु तपाईँहरूले यस्तो खानेकुराहरू चाहिँ राम्रो खालको लानुहोस् किनभने स्पाइसीहरू त्यस्तोहरू नखानुहोस् यो खानेकुरा चाहिँ हाम्रो लेबर हुँदाखेरि चाहिँ हामीलाई एनर्जी बुस्ट होस् भनेर चाहिँ मैले लाँदैछु र तपाईँहरूलाई पनि तपाईँहरूको फेभरेट स्न्याक्सहरू लानुहोस् तर त्यो स्पाइसी त्यस्तोहरू चाहिँ जङ्क फुडहरू चाहिँ नलानुहोस् अरू भिडियोहरू पनि सायद म हाल्छु होला सो थ्याङ्क यू फर वाचिङ एन्ड बाई बाई टेक केयर